संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल। दर्शक वृन्द नमस्कार, यातायात सरकारको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्दछु। सरकारले आफ्नो महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएको सिन्डिकेट अन्त्यलाई व्यवहारिक रूपमा आम जनताले अझ यात्रुहरूले कतिको महसुस गर्न सक्नुभएको छ हामीले यसैका केही एपिसोडहरूमा तपाईँलाई देखाइ पनि सकेका छौँ। अझै पनि सरकारले सिन्डिकेट अन्त्य भयो भनेर भनिरहँदा आम जनताले यात्रुले त्यो महसुस गर्न पाएका छैनन्। हिजो सिन्डिकेट थियो या थिएन यसैमा शङ्का गर्छन् आम जनताहरू पनि। हामी आज प्रदेश नम्बर एकमा छौँ, यहाँ पनि अन्य प्रदेश जस्तै यातायातका विविध खालका समस्याहरू छन्, आम जनताका यात्रुका समस्याहरू छन्। यो समाधानका लागि यहाँको प्रदेश सरकारको प्रयत्न कस्तो रह्यो अन्य प्रदेशको तुलनामा, र यातायात सञ्चालन र व्यवस्थापन गर्नका लागि बनेको ऐनले यो क्षेत्रलाई कतिको व्यवस्थित गर्न सक्छ, हाम्रा कानुनी जटिलता के छन्, व्यावहारिक समस्या कस्ता छन्, विशेषतः प्रदेश एकको सन्दर्भमा रहेर आज हामी छलफल गर्न खोजिरहेका छौँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ प्रदेश नम्बर एकका संयोजक एवं पूर्वेली कोशी सार्वजनिक यातायात प्रालिका अध्यक्ष सरोज श्रेष्ठजी हुनुहुन्छ, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ सर? ठिक छ। प्रदेश एक पनि रूपान्तरित भएर कम्पनीमा गइसकेको छ, यो कम्पनीमा गइसकेपछि र अगाडि केही भिन्नता पाउनु भएको छ तपाईँले? हामी व्यवसायीले अहिले बाध्य भएर प्रालिको ट्रान्सपरेन्ट पिरियडमा हामी त्यो एक्सर्साइज गरिराखेकै छौँ, तर जनतालाई जुन अघिले यहाँले भन्नुहोस् सरकारले सिन्डिकेट भयो, जनताले यात्रुले सुविधा पाएन, त्यस कारणले सङ्घ संस्थालाई खारिज गरेर प्रालीमा लानुपर्छ भन्ने भयो। तर हाम्रो जब देश चाहिँ सङ्घीय प्रणालीमा गइसकेपछि त्यो प्रदेश अनुसारको कुन प्रदेशमा सिन्डिकेटको हाबी छ र छैन भन्ने कुरो अलिकति राम्रोसँग विश्लेषण गरेर गएको भए राम्रो हुने थियो। हिजो समिति थियो, आज प्राली हो, नामभन्दा बाहेक अरू केही परिवर्तन भयो? नेपाल सरकारले वास्तविक समस्या के हो, चुरो कुरो के हो भन्ने कुरो पत्ता नलागिकन हावागवरमा यसको विश्लेषण नगरिकन, समस्याको विषयमा विश्लेषण नगरिकन गरेको निर्णय गर्दा न जनताले सुविधा, कुनै त्यस्तो सुविधा अनुभूति गर्न पाए, न त व्यवसायीले त्यो अनुसारको आफ्नो पेसा व्यवसाय सुरक्षित गर्न पायो, त्यो खालको सुविधा अझै पाइरहेको छैन। सरकारले गरेको प्रयत्न त्यो गलत थिएन होला, तर कम्पनीमा गइसकेपछि पनि त्यसका सञ्चालन विधिहरू समयमै तय नगरिँदाखेरि यो खालको महसुस हुन नसक्ने अवस्था बनेको होला नि त? फ्याक्ट त्यही हो, किनभने कम्पनीमा गएपछिका पूर्व योजनाहरू सबै बनिनु पर्थ्यो, त्यसपछि के गर्छौँ त हामी, या त सेक्टरलाई कुन खालको चाहिँ स्तरीय सेवा दिनका निम्ति, या त व्यवसायहरूको कस्तो खालको हामीले सेवा, त्यसका ऐन नियम कानुनहरू कस्तो बनाउँछौँ भन्ने कुराहरू कुनै पनि तयारी भएन। अहिले भर्खर प्रदेश सरकारहरूले भर्खर ऐन नियम बनाउने तयारीमा लागिरहेको छ, भर्खर भर्खर बनाउने क्रममा छ। एक नम्बर प्रदेशको भर्खर चाहिँ ऐन, सवारी ऐन भर्खर चाहिँ जारी भएको छ, त्यस्तै दुई तिन चार पाँचवटा कतिवटा प्रदेशले त बनाएकै सुरु नै गरेका छैन। त्यसले गर्दाखेरि सरकारले पहिला हामी कुन खालको लक्ष्य, कुन खालको स्तरीय सेवा दिनको निम्ति प्रालीमा लाँदैछौँ भन्ने कुरो तयारी नगर्दाको वास्तवमा जनताले त्यो कुनै अनुभूति गर्ने अवसर पाएको छैन। कम्पनीमा गइसकेपछि अलि बढी व्यवसायीहरू जिम्मेवार हुन्छन् कि, अलि बढी सुधार गर्नका लाग्छन् कि, अब धेरै कुरामा सुध्रिन्छन् कि भन्ने पनि सोच थियो होला सरकारको? सरकारको सोच थियो होला, तर हामीलाई लाग्छ हिजो सङ्घ संस्था हुँदाखेरि त के थियो भने बरु सवारी दुर्घटनाको कुराहरू, व्यवस्थापकीय पाटोमा कुराहरू, यसरी सङ्गठित हुने हाम्रो जुन खालको चाहिँ संवैधानिक अधिकारको कुराहरू, त्यो कुरा कुण्ठित गरिदिएको छ सरकारले वास्तवमा, किन त्यही सँगसँगैको त्यो बुझाइकमै त्यही निजी व्यवसायीहरूको सङ्गठित संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका सम्पूर्ण उद्योग वाणिज्य सङ्घहरू स्थापित हुन सक्ने, त्यही सँगैको सँगैको यातायात व्यवसायहरू, त्यही खालको पेसा व्यवसाय गरेर पेसा व्यवसाय गर्नेहरू, उनीहरू सङ्गठित हुन नपाउने कारण के हो, किन यसले के गर्यो त, त्यसमा कमी के थियो त, त्यो पहिलाउनुतिर लागेन, खालि सिन्डिकेट कहाँ थियो त भन्दा सडकमा थियो। सरकारसँग त तपाईँको सिन्डिकेटको नामको उदाहरण दिने हो भने सरकारसँग रुट पर्मिट दिने को सरकार, भाडा तोक्ने को सरकार, त्यो सवारी साधन दर्ता गरेर सञ्चालन गर्ने दिने को सरकार, सबै सरकार हो भने
सिन्डिकेट चाहिँ कहाँ थियो त? त्यसकारण सिन्डिकेटको चुरो र समस्या के हो भन्ने कुरो सरकारले सामूहिक रूपमा तपाईँहरूको समिति थियो, समितिसँग अथाह पैसा थियो, सम्पत्ति थियो, र त्यो सम्पत्ति त्यो पैसाले जे पनि गर्न सकिन्छ भन्ने खालको, अब सडक पनि, यातायात पनि, अब सरकारी कार्यालयहरू पनि सबै हामी अनुकूल चलाउन सकिन्छ भन्ने जुन व्यवसायले सोचे, त्यसकारणले पनि त्यो समिति बाट कम्पनीमा जानु परेको हुनसक्छ नि सरकारलाई पनि, त्यो थ्रेट महसुस भएको हुनसक्छ। मैले अघि नै निवेदन गरिसकेँ कि कुनै एउटा प्रदेशमा त्यो खालको गतिविधि थियो भने त्यो प्रदेशमा त्यो ढङ्गको सरकारले नीति नियम ल्याउँदा राम्रो हुन्थ्यो। सर अलिकति जनताको पर्सपेक्टिभबाट कुरा गरौँ। सरकारले तोकेको भाडा तिरेर त्यो सवारीको सिटमा आराम र सुरक्षित साथ गन्तव्यसम्म पुग्ने अधिकार जनताको हो नि, त्यो यात्रुको हो नि, त्यो अधिकार पाएका छन्, तपाईँको प्रदेशमा पाएका छन्। तपाईँ प्रदेश संयोजक भएको नाताले म तपाईँलाई सोध्दैछु, हाम्रो अब पाएको छ, हामी घमण्डको साथ भन्छौँ, हाम्रो क्षेत्रमा यात्रुले आफूले तोकेको भाडा, हाम्रोमा त अझ यात्रुले नेपाल सरकारले तोकेको भाडाभन्दा छुटमा सवारी साधन चढ्नु पाएको छन्। किनभने आज धरानबाट काँक्रेटाको भाडा 200 रुपियाँ छ भने उसले 150, 160, 170 रुपियाँ चढ्नु पाएको छन्। प्रतिस्पर्धाको नाममा उहाँहरूले छुटमा मात्रै बढी भाडा तिर्ने त कुरै छ भने, कुनै पनि एक नम्बर प्रदेशमा कुनै पनि सवारी साधनले नेपाल सरकारले तोकेको भाडाभन्दा 1 रुपियाँ बढी लिएको छ भने हामी आफै कारवाही गर्छौँ। त्यस कारण त्यो अवस्था हाम्रो एक नम्बर प्रदेशमा छँदै छैन, हिजो पनि थिएन, आज पनि छैन, र भोलि पनि त्यो हुन नदिनेतर्फ हामी सचेत छौँ। तपाईँले अहिले नै भन्नुभयो सिट क्षमताभन्दा बढी भयो भने हामी निगरानी गरिराखेका छौँ, पहिले नैदेखि गरिरहेको छौँ भन्नुभएको छ होइन। अर्को कुरा, त्यो एउटा यात्री चाहिँ मलाई ड्राइभ गर्ने त्यो ड्राइभर होइन, र मलाई लिएर जाने त्यो सवारी चाहिँ सुरक्षित छ भन्ने ढुक्क भएर बस्ने अवस्था छ? किनभने दुर्घटनाका यावत समाचारहरू सुनिरहेको छ, कुन बेला कहाँनेरि, किन धेरै जसो दुर्घटनाका कारण चाहिँ सवारी चालकको लापरवाही हो भनेर भनिन्छ। त्यो सवारी चालकहरूको लापरवाहीलाई नियन्त्रण गर्नका लागि तपाईँहरूको प्रयत्न चाहिँ भएको छ कि छैन, जसका जुन कारणले आम यात्रु चाहिँ म यो गाडीमा सुरक्षित छु भनेर ढुक्क साथ सवारी गर्न सक्छन्? अवश्य तपाईँले राम्रो सन्दर्भ उठाइनुभयो। सवारी दुर्घटनाको कुरा गर्दाखेरि एउटा सवारी चालकले त्यो सवारी साधनमा यात्रा गर्ने यात्रुलाई ढुक्कसँग गन्तव्य पुर्याउन सक्ने अवस्था छ कि छैन भन्ने कुरा हुनुभयो। तर एउटा कारणले, सरकारको कारणले अहिले एउटा त्यो कुरामा प्रश्न चिन्ह खडा भएको छ। त्यो के हो भन्दाखेरि, अहिले बढीभन्दा बढी सवारी साधन भित्रिएको छ, यात्रुको सङ्ख्याभन्दा बढी सवारी साधन भए, हामीले पहिला पनि स्कुलमा पढ्ने क्याम्पसमा पढ्नेहरूको डिमान्डभन्दा बढी सप्लाई भयो भने के हुन्छ, अस्वस्थ प्रतिस्पर्धा हुन्छ, त्यो अवस्थाले सिर्जना भएको छ। र सवारी धनी अथवा सवारी चालकले यात्रु टिप्ने क्रममा, यात्रु लिनु क्रममा चाहिँ एक आपसमा अत्यधिक गाडी सवारी सञ्चालन गरेर सवारी दुर्घटना दिन प्रतिदिन बढिरहेको अवस्था। हाम्रो एक नम्बर प्रदेशको अवस्थालाई हेर्ने हो भने पहाडी रुटमा सवारी दुर्घटना घटिआएको छ, बरु पहाडी रुटको रेसियो हेर्ने सवारी दुर्घटनाको धेरै कम छ, तर यो राष्ट्रिय राजमार्ग यो राजमार्गमा सवारी दुर्घटना भएको छ। सवारी दुर्घटना त्यहाँ किन बढिआएको छ भने सवारी सङ्ख्या बढी छ, यात्रु सङ्ख्या कम छ, त्यसले गर्दा अस्वस्थ प्रतिस्पर्धा सवारी दुर्घटना बढेको कारणले अहिले भर्खरै अस्ति भर्खर 15 गतेदेखि हामीले क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र हाम्रो एक नम्बर यातायात व्यवसाय राष्ट्रिय महासङ्घ एक नम्बर प्रदेशको संयोजनमा समन्वयमा हामीले बाध्य भएर राष्ट्रिय राजमार्ग जस्तो ठाउँमा स्वतन्त्र ढङ्गले सवारी सञ्चालन गर्ने ठाउँमा टाइम कार्ड लागू गर्नुपर्ने अवस्था बन्यो। त्यो के भन्दा, प्रत्येक सवारी चालकलाई तिमीले तिम्रो सवारी साधनमा यात्रा गर्ने यात्रुलाई सुरक्षितसम्म गन्तव्य पुर्याउ है भन्नको निम्ति हामीले त्यो प्रयास गरिरहेछौँ। तिमीले यति बजे गरेर यति घन्टाभित्रमा यो ठाउँमा पुऱ्याएर यति बजे पुऱ्याउनुपर्छ भन्ने त्यो व्यवस्था गर्नुपर्ने काम कस्तो भने, यातायात व्यवस्था कार्यालयको नाम यातायात व्यवस्था कार्यालय छ, तर व्यवस्थाको नाममा एउटा केही पनि काम गरेका छन् भनेको सरकारको ध्यान चाहिँ राजस्वमा मात्रै गयो होइन, कम्पनीमा लगिसकेपछि नि राजस्व मात्रै भयो, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने सोच सरकारको हुन सकेन, त्यस कारणले आम जनताले यात्रुले दुःख पाए भन्ने कुरा हो। होइन, सामान्यतया एउटा कुरो के छ भने, तपाईँको सवारी यातायात व्यवस्था ऐनमै व्यवस्था छ, कुनै पनि रुटमा सवारी सङ्ख्या थप्नुभन्दा अगाडि त्यहाँको यात्रुको चाप, सवारी साधन, सवारी सङ्ख्या, सडकको अवस्था, त्यो तथ्याङ्क खडा गरेर तथ्याङ्क राख्नु पऱ्यो, त्यो आधारमा रुट प्रवृत्ति थप्दै दिन जानुपर्ने। तर हाम्रो नेपाल सरकारको अथवा यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था विभागले मलाई चाहिँ अहिलेसम्म कुनै पनि रुटको त्यो दफा अनुसारको तथ्याङ्क खडा गर्ने काम कहिले पनि गरेन। त्यो यदि त्यो प्रक्रियामा जाने हो भने मलाई लाग्छ सवारी सङ्ख्या पनि लिमिट हुन्थ्यो, यात्रुले पनि सुविधा पाउँथ्यो र सवारी दुर्घटना पनि कम हुन्थ्यो। त्यो पाटामा सरकारको कहिले पनि ध्यान। म यो दुर्घटनाकै विषयमा जोड्छु समयजगज्यू, हामी 3 दिन
भयो तपाईँको प्रदेशमा बसेको, हामी झापाबाट विराटनगर पुग्यौँ, धरानबाट विराटनगर, इटहरीबाट इनरुवा लगायतका थुप्रै चरणमा हामी हिँड्दाखेरि तिन दिनै धेरै त्यस्ता संयोग देखियो, दुर्घटनाका नजिक नजिक भएका घटनाहरू हामी आखै अगाडि देख्यौँ। सार्वजनिक यातायात चलाउने चालकहरूको लापरवाही हामीले प्रष्टसँग देख्यौँ। ब्रेकसँग गाडी कुदिरहेको हुन्छ, साइड लाइट बिनै बाटैमा झ्याप्पै गाडी रोकेको छ मान्छे उठाउनका लागि। यो इन्सिडेन्ट चाहिँ हामीले अरू ठाउँमा चाहिँ देखेनौँ सर, होइन, अरू प्रदेश पनि गयौँ हेऱ्यौँ, तर यो चाहिँ अलि बढी लापरवाही चाहिँ चालकहरूमा हो कि भन्ने हामीले महसुस गर्यौँ। त्यस कारणले तपाईँलाई यो मनमा लागेको प्रश्न सोध्नै खोजेको। अवश्य पनि शिव सर, तपाईँले भनेको एकदम वास्तविक कुरा हो, जसको कारणले अहिले टाइम कार्डको कुरा मैले उठाएँ नि, ती सवारी चालकहरूलाई सचेत गराउनु टाइम कार्ड। अर्को विशेष रूपमा धरान विराटनगरबाट काँक्रापिटाको रुट सबैभन्दा बढी अत्यधिक अस्वस्थ प्रतिस्पर्धा, सवारी सङ्ख्या पनि बढी, र सवारी सङ्ख्या बढी भइसकेपछि प्रत्येक सवारी धनीले, लगानीकर्ताले ब्याङ्कबाट ऋण लिएर सवारी किनेको हुन्छ र उसले कमसेकम 70% 80% ब्याङ्कको ऋणमा हुन्छ र उसले मासिक कमसेकम 60-65 हजार रुपियाँ किस्ता बुझाउनुपर्ने हुन्छ। दिनको 3 हजार रुपियाँ त उसले किस्ताको निम्ति मात्रै तयार गर्नुपर्ने हुन्छ, उसको अन्य मेन्टेनेन्स खर्च बाहेक पनि, जसले गर्दाखेरि उसलाई सदैव स्ट्रेस के रहन्छ भने मैले यति पैसा ब्याङ्कको किस्ताको जोगाउनुपर्छ र अरू मेन्टेनेन्स खर्चलाई यति पैसामा जोगाउनुपर्छ भन्ने हुनाले अत्यधिक गाडी सवारी सङ्ख्या भइसकेपछि लगानीकर्ताहरू बढी जोखिममा छ अझै। त्यसको कारणले उसले जहिले पनि प्रेसरमा चालकलाई लगाइरहेको हुन्छ। यो पाटोको यो जिम्मेवारी सम्बन्धित निकायहरूको पनि हुनु चलिसकेको छैन। अर्को यहाँलाई म के आग्रह गर्छु, अहिले भर्खरै हामीले प्रदेश सरकारलाई पनि मैले सुझाव दिएको छु यो सुझाव समितिमा कि हाम्रो लाइसेन्स वितरण प्रणाली पनि अवैज्ञानिक भएको छ, अब समय सापेक्ष त्यसलाई परिमार्जन गर्नुपर्छ भनेको छु। लाइसेन्स वितरण प्रणालीमा के छ, एउटा चालकले चालक बन्ने इच्छुक परीक्षार्थीले लिखित परीक्षा दियो, सामान्य टिक लागेको भरमा ऊ लिखित परीक्षामा पास भयो, त्यसपछि उसले ट्रायलमा जानु पर्यो, ट्रायलको एउटा चाहिँ एट घुमाएर लाइटर सामान्य गरेपछि ऊ लाइसेन्सको निम्ति परिपक्व भयो, त्यसपछि उसले त्यो त्यतिको चाहिँ उसको ट्रायल अथवा उसको ट्रेनिङले त्यो लाइसेन्स लिएपछि मैले जस्तै सुकै जोखिमपूर्ण सवारी सडकमा पनि सवारी चलाउन सक्ने हो कि होइन त, त्यसको निम्ति प्रिकसन अप्नाउनु पर्ने, उसले आफ्नो चाहिँ क्लास कक्षाको आवश्यकता पर्छ पर्दैन भन्ने कुरोमा त्यो कुरो, यो जुन लाइसेन्स दिने प्रक्रिया लाइसेन्स दिने प्रणाली चाहिँ अधुरो भयो भनेर हामी भनेका छौँ। त्यस कारण अहिले हामीले के गरेका छौँ, मैले अस्ति सुझाव दिएको छु कि लिखित परीक्षा पास भइसकेपछि, ट्रायल पास भइसकेपछि, त्यसपछि तेस्रो ट्राफिक सचेतना सम्बन्धी र रोड सेफ्टी सम्बन्धी कमसेकम 1 घन्टा अथवा 2 घन्टाको क्लास क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले त्यसको व्यवस्थापन गर्नुपर्छ, त्यसको निम्ति प्रदेश सरकारले सहयोग गर्नुपर्छ र प्रत्येक लाइसेन्स वितरण शाखामा त्यो 2 घन्टे क्लास लिएपछि मात्रै उसले अनि लाइसेन्स लिएर जान सक्नुपर्छ। छोरा, मैले पाएँ, तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, तिम्रो पसिनाको कमाइ मेरो कमाइमा छ, मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। बाहुबली सिमेन्ट प्रेजेन्ट्स 6th नेपाल बिल्डकन इन्टरनेसनल एक्सपो, नेपाल्स लार्जेस्ट एन्ड मोस्ट सक्सेसफुल एक्जिबिसन फर आर्किटेक्चर, बिल्डिङ, कन्स्ट्रक्सन, डिजाइन, इन्जिनियरिङ, हेभी इक्विपमेन्ट and construction machinery. Witness the future of construction from 7th to 9th February 2020 at Brigati Mandap, Kathmandu. तपाईहरु व्यवसायी हुनुहुन्छ, तपाईहरुको सवारी हो नि हो, त्यो भोलि तलमाथि हुँदाखेरि तपाईहरुको त घर बारी सबै जान्छ, अब त्यो अवस्थामा तपाई सबैभन्दा बढी जिम्मेवार त तपाईहरु हुनु पर्यो। राज्यले गरेन भने तपाईँहरूले आफ्ना चालकहरूलाई यो खालको ओरिएन्टेसन बेला बेलामा दिन पनि नसकेर, यो हामीले ट्राफिकसँग सहकार्य गरेर त्यो ओरिएन्टेसन गरेका हुन्छौँ,
तर हामीलाई अवसर कहिले मिल्छ भने कि त नेपाल बन्दै हुनु पऱ्यो, सवारी साधन सञ्चालन बन्द भएको बेलामा पर्नुपर्छ। अर्को मैले तपाईँहरूसँग के निवेदन गर्छु भने सवारी चालकहरूलाई यस्ता ओरिएन्टेसन क्लासको निम्ति भनेरै हामीले यस्ता चाहिँ टाइम कार्डका कुराहरू नयाँ नयाँ योजनाहरू र हामी सवारी चालकहरूलाई सवारी धनीलाई हामी सधैँ पनि यहाँ भन्छौँ यो यो कारणले यस्ता यस्ता भएको। अर्को कुरो त यहाँलाई के अनुरोध गरौँ भने मैले अघि नै भने सवारी दर्ताको प्रक्रिया कति स्पिडली गएको छ र सवारी लाइसेन्स वितरण प्रणाली कतिको स्पिडमा छ मैले अघि यहाँलाई अनुरोध गर्छु। यो एक नम्बर प्रदेशमा जम्मा 14 जिल्ला पर्छ, 14 जिल्लामा जनसङ्ख्याको हिसाबले लाखौँ जनसङ्ख्या भइसक्यो तर यो एक नम्बर प्रदेशमा जम्मा 2 ठाउँमा मात्र लाइसेन्स वितरण हुन्छ, त्यो भनेको साबिकको कोशी अञ्चलको इटरीमा र साबिकको मेची अञ्चलको बिर्तामोडा मात्रै, जसलाई कि आज दसौँ वर्षदेखि त्यही दुईवटा मात्रै शाखाले लाइसेन्स वितरण गरिरहेछ, जसले लाइसेन्स वितरण प्रक्रिया पनि धेरै सुस्त र लाइसेन्स दर्ता गर लाइसेन्स चाहिँ तपाईँको चाहिँ पाइसकेको ट्रायल पास गरिसकेकोले पनि आजसम्म स्मार्ट कार्डको कारणले पनि लाइसेन्स पढाएको छ त्यहाँ पनि मान्छेले मेनिपुलेट गरिरहेछ। मेरो नै भनौँ न एक वर्ष अगाडि मैले नवीकरण दिएको आजसम्म मैले एउटा रसिद बोकेर हिँड्नु परिरहेछ। वैदेशिक रोजगारीमा धेरैभन्दा धेरै सवारी चालक राम्रो राम्रो सवारी चालकहरू वैदेशिक रोजगारमा गइरहेछ अनि भएका रहेका ती हिजो हामीले सवारी दुर्घटना गर्दाखेरि गर्दा यिनीहरूलाई यो सवारी चलाउनु दिनु हुँदैन यिनीहरूले पटक पटक सवारी दुर्घटना गरे भनेका सवारी चालकहरूलाई अहिले सवारी चलाउन लाउनुपर्ने बाध्यता बनाएको छ ती सब व्यवसायीहरूको। तर मजदुरहरू के भन्छन् भने सवारी को मेन्टेनेन्स व्यवसायीले समयमा नगरिदिने चलाउनु चलुन्जेल गाडी चलाउने होइन समयमा नगरिदिने र तलब थोरै दिने होइन टिप अनुसारको भत्ता दिने त्यस कारणले गर्दाखेरि पनि यो दुर्घटना अब मुख्य जिम्मेवार चाहिँ चालक भन्ने तर चालकसँग जोडिएका अरू पूर्वाधारका कुराहरू अरू व्यवस्थापनका कुराहरूमा चाहिँ व्यवसायले व्यवस्था गरे भने मजदुरहरूको पनि आरोप छ। ठ्याक्कै तपाईँले के भन्नु भने वास्तवमा चालकहरूलाई बढी स्ट्रेस छ, सवारी दुर्घटना बढी चालककै चाहिँ लापरवाहीले भयो भन्ने भनेर छ। तपाईँलाई म निवेदन गर्छु सडक सुरक्षित छैन, सडक सवारी चालक मैत्री छैन, जसको कारणले चालकलाई त दोष दिने भयो किन ऊ त चलाउने भएको हुनाले दोष दिने भयो तर चालक सवारी चालकले चलाउनु दुर्घटना गर्नु अगाडिका त्यसका समस्याहरू के थिएन भन्ने कुरो हामी हेर्दैनौँ। दुर्घटना भइसकेपछि थुक्क गाडीले यसले लापरवाही गरेर मात्रै भन्छ हो लापरवाही नभएको छैन भन्दिनँ, लापरवाहीको कारणले लगभग लगभग 40% भन्दा कम छ तर त्योभन्दा बढी चाहिँ सवारी चलाउने योग्य सडकै छैन, सवारी चलाउनुको निम्ति सवारी चालक मैत्री सडकै छैन, राष्ट्रिय राजमार्ग हाम्रो राष्ट्रिय राजमार्ग छैन भने अरू सडक कस्तो होला, गाउँ गाउँको सडकहरू कस्तो होला? ठिक छ, त्यो कारणले पनि सवारी दुर्घटना बढेको छ एकदम। त्यस कारणले मैले भने राज्यको यसतर्फ ध्यान आकर्षण जानुपर्छ। एउटा कुरा तपाईँहरू अब कम्पनीमा रूपान्तरित भइसकेपछि आम जनताको एउटा भ्रम जनतामा अरूमा पनि यात्रुमा भ्रम के छ भने अब तपाईँहरू चाहिँ जहाँ नाफा हुन्छ जुन रुटमा नाफा हुन्छ त्यहाँ मात्र सवारी चलाउनुहुन्छ। हिजो तपाईँहरूले हिजोको दिनमा गाउँ गाउँ एउटा ट्र्याक खोल्ने बित्तिकै गाडी कुदाउन सुरु गर्नुहुन्थ्यो, कति ठुलो सहज अवस्था थियो। अब भोलि चाहिँ व्यवसायीहरूले जहाँ फाइदा हुन्छ त्यहाँ मात्र गाडी चलाउँछन्, गाउँमा चलाउँदैनन्, अप्ठ्यारो ठाउँमा चलाउँदैनन् भन्ने यो खालको एउटा आशंका छ, यसलाई छोटकरीमा चिरिदिनुहोस् न के हो त्यही हो होइन। सरकारले त्यो अत्यावश्यक सेवाको व्यवसाय भने पनि तर अन्तत गत त मलाई मैले लगानी गरेको लगानीको रिटर्न आउँदैन भने त्यो पैसा म गर्दिनँ भन्न त पाउँछु नि, पाइँदैन न त्यो पैसा म गर्दिनँ। आशंका सही हो, ठ्याक्कै हो, यहाँले भनेको आशंका सही हो। अहिलेको यो पछिल्लो परिवेशमा अहिले प्रत्येक व्यवसायीहरू चाहिँ नयाँ नयाँ व्यवसायहरू आउने 6 महिना वर्ष दिन पनि नभइकन फेरि त्यो व्यवसायबाट हात धोएर फेरि अन्य पेसा व्यवसाय जाने क्रम नियमित रूपमा छ। अर्को विषय यहाँलाई मैले जोड्न खोजेँ, जस्तो तपाईँहरू व्यवसायीहरू तपाईँहरूलाई राज्यले एक खालको छुट पनि दिएको छ आफ्ना विभिन्न पोलिसीहरू मार्फत, तपाईँहरू व्यवसायी बन्नका लागि संस्थाले तपाईँहरूलाई त्यो खालको कानुनी अवस्था पनि बनाइदिएको छ र सँगसँगै एउटा चालकका लागि लाइसेन्स दिएको छ, उसलाई जिम्मेवार बनाएको छ। अब तपाईँहरू चाहिँ अब समग्र प्रदेशको कुरा गर्दैछु, तपाईँ प्रदेशको संयोजक भएको नाताले अब आगामी दिनमा थप जिम्मेवार हुँदै होइन अब सरकारभन्दा पनि आफै प्रयत्न गर्ने गरी, किनभने तपाईँ योभन्दा अगाडि केही समय अगाडि सिक्किमको यातायात व्यवस्थापन
कस्तो हुँदो रहेछ भनेर हेरेर आइसक्नु भएको छ होइन, र अन्य ठाउँका अरू मुलुकहरूका पनि अनुभव बटुल्नु भएको छ। अब प्रदेश एकमा त्यो रिफ्लेक्सन कहाँनिर देखिन्छ? यस्तो छ, विशेष गरी अब हामी व्यवसायीहरूले प्रदेश सरकार भनौँ, अहिले अब सङ्घीय सरकारभन्दा पनि प्रदेश सरकारसँग हाम्रो बढी सान्निध्यता हुनु र प्रदेश सरकारले अब नीति नियमहरू निर्माण गर्ने क्रममा छ। तर पनि त्यस्तो हामीले जसरी जनताले अनुभूति गरेको अथवा व्यवसायी लगानीकर्ताले अनुभूति गरे अनुसारको त्यस्तो खालको सरकारले नीतिहरू अगाडि ल्याइरहेको छैन भन्ने हामीलाई लागिरहेछ। किनभने अहिले भर्खरै एक नवप्रदेश सरकारले पनि सङ्घीय के अरे सवारी तथा यातायात व्यवस्था ऐन भर्खरै प्रकाशित गर्यो। तर मलाई लाग्छ त्यो सरकारवालासँग व्यापक छलफल हुनु जरुरी थियो। सामान्यतया सम्पूर्ण यातायातको व्यवस्थापन, ट्राफिक व्यवस्थापन गर्ने काम ट्राफिकले गरिरहेको हुन्छ, तर ट्राफिकलाई समयमा पनि ट्राफिकसँग पनि त्यो छलफल नगरिकन सरकारवाला यातायात व्यवसाय विभिन्न ठुला सवारी, साना सवारी, अझै तिन पाङ्रे सबै सवारी तह तप्काका मजदुर सेक्टरका सबैसँग यो सरकार रहने यो ऐन कानुनहरू त्यो सबैसँग छलफल गरेर, व्यापक छलफल गरेर लागू गर्न सके भए अझ यो चाहिँ यथार्थ परक हुनसक्थ्यो। अर्को यहाँले अघि सिक्किमसँग जोड्नु भयो, गत वर्ष धरान उपमहानगरपालिका को संयोजनमा अगुवाईमा हामीलाई पनि यातायात व्यवसायीलाई पनि त्यहाँको स्टेटहरूले सञ्चालन गरेको बस पार्कको कस्तो सञ्चालन गरिरहेको छ र यातायात कसरी सञ्चालन गरिरहेको छ भन्ने, किनभने इन्डियाको भारतको विभिन्न प्रदेश के अरे स्टेटमध्येमा एउटा राम्रो पर्यटकीय नगरीको रूपमा स्थापित सिक्किम स्टेट हो। त्यस कारणले त्यहाँ हामीले त्यहाँको यातायातको प्रदेशको त्यहाँ स्टेटको चाहिँ डाइरेक्टरसँग निर्देशकसँग बसेर छलफल गर्ने पाएका थियौँ। तर हामीलाई त्यहाँ उहाँको कुरा सुनेपछि हाम्रो सरकारले वास्तवमा हामी चाहिँ एउटा कुवाको भेगुता जस्तो आफै रमाएको छौँ, आफ्नो स्थितिमा हामी चाहिँ निर्णय गर्ने गरेको जस्तो महसुस भयो। किनभने त्यहाँ एउटा राम्रो उहाँले उदाहरण दिनुभयो कि सिन्डिकेट कसरी हुन्छ। त्यहाँको एउटा गाडीको रुट सरकारले दिन्छ, गाडी दरकार सरकारले गर्छ, गाडीको भाडा सरकारले गर्छ। त्यस कारणले सबै सरकारले गएपछि कसरी सिन्डिकेट भयो? हामीले तोकेको भन्दा फाल्तु गाडी चलाउनु पाउँदैन, हामीले तोकेको रुटभन्दा अरू गाडी चल्नु पाइँदैन भनेर सरकारले त्यो संरक्षण गरिरहेको छ। त्यो जुन कुरो यहाँ हाम्रो सरकारसँग पनि त्यो थियो। अब सर, मैले सरोज सर अन्तिममा सोधेँ, तपाईँ प्रदेश संयोजक भएको नाताले तपाईँका धेरै विगतका लामो अनुभव, तपाईँ हिजो उद्योग वाणिज्य सङ्घदेखि लिएर अरू सामाजिक सङ्घ संस्थामा पनि नेतृत्व गरेर आउनु भएको छ, आफ्नो महत्त्वपूर्ण खुबी त्यहाँ प्रस्तुत पनि गरिसक्नु भएको छ। अब प्रदेशको संयोजक हुनुहुन्छ यातायातको, तपाईँको कार्यकालमा तपाईँले त्यो महसुस हुने गरी अब सरकारसँग, ट्राफिकसँग, अरूसँग अपेक्षा गर्ने एउटा पाटो हो, तपाईँ आफै पनि केही परिवर्तन गर्न सक्नुहुन्छ नि? एक, दुई, तिन, चार, भोलि हामी एक वर्ष, डेढ वर्ष, दुई वर्षपछि यही प्रदेशमा आउँदाखेरि सरोज सरले कमसेकम यति चाहिँ गर्नुभएछ भन्ने महसुस के हुन्छ? सरकारले भनेको जस्तो यो चाहिँ सिन्डिकेट लागू भयो, त्यस कारण सिन्डिकेटको अन्त्यको निम्ति यो गर्नुपर्छ भनेर जुन सरकारले गरिरहेको गतिविधिलाई हामी खालि वाचनसी पर्खर हेरेको अवस्थामा बसिरहेका छौँ। यो निर्णयले यातायात व्यवसाय अझ सुरक्षित, अझ भरपर्दो, अझ व्यवस्थित र अझ लगानी मैत्री हुन सक्दैन रहेछ भन्ने कुरो सरकारलाई महसुस गराउनेतर्फ हाम्रो अहिले प्रयत्न रहिरहेछ। अर्को कुरो, उता व्यवसायीहरू पलायन हुँदैछन्, पुराना व्यवसायीहरू अघि तपाईँले भन्नुभयो पलायन हुँदैछन्, यहाँ भविष्य देखिरहेको छैन, तपाईँले भविष्य देखाउने काम त गर्नु पर्यो नि त। एक नव प्रदेशलाई हामी के चाहँदैछौँ भने एक नव प्रदेशलाई सातवटा प्रदेशमा सबैभन्दा कम दुर्घटना भएको क्षेत्र प्रदेशको रूपमा स्थापित गर्न निम्ति म आफै लागिरहेको छु। यातायात सञ्चालन विधिमा लगानीकर्ताहरूलाई सुरक्षित ढङ्गले यो पेसा व्यवसाय पनि लगानी गरेर पेसा गर्न सकिन्छ भन्ने खालको महसुस गराउने निम्ति प्रदेश सरकारसँग म प्रयत्न गरिरहेको छु। यात्रुको हिसाबले म तपाईँलाई भन्छु, ऊ चाहिँ म चढेको गाडी सुरक्षित छ र गन्तव्य स्थलसम्म म ढुक्कसँग पुग्न सक्छु भन्ने वातावरण चाहिँ बनोस् हामी पनि कामना गर्छौँ। आजको यो समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर। सर धन्यवाद, शिव सरलाई पनि मेरो धन्यवाद। दर्शकबिन, आज हामीले यातायात सरोकार प्रदेश नम्बर एकबाट प्रस्तुत गऱ्यौँ। प्रदेश एकका संयोजक सर्वश्रेष्ठसँग आज हामीले कुराकानी गऱ्यौँ। प्रदेश एकलाई दुर्घटना न्यूनीकरण गर्दै अरू प्रदेशभन्दा कम दुर्घटना हुने प्रदेशका रूपमा स्थापित गर्ने प्रयत्नसँगै व्यवसायहरूलाई यो व्यवसाय
सुरक्षित छ र यो मुनाफा लिन सक्ने अवस्था छ भनेर ढुक्क बनाउने दोस्रो र अर्को चाहिँ यात्रुहरूलाई ढुक्क साथ र सुरक्षित साथ यात्रा हुन सक्छ सार्वजनिक यातायातमा भन्ने विश्वास दिलाउने प्रयत्न हुनेछ भन्ने कमिटमेन्ट पनि छ प्रदेश एकका संयोजकज्यूको यो होस् पनि र यो आवश्यकता पनि हो र उहाँहरूको दायित्व पनि हो यो सँगै आजको यातायात सरकार यति नै हामी अर्को अङ्क नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुन्छौँ तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छु नमस्ते।